नमस्ते। विशेष कुराकानीमा यहाँहरू सबैलाई स्वागत छ। आज मैले कुराकानी गर्नको लागि निम्ति आएको छु डाक्टर साइमन ड्यान्सी। बेलायती नागरिक हुनुहुन्छ उहाँ र विश्वविद्यालयको प्रोफेसर हुनुहुन्छ। उहाँसँग म देउडा संस्कृतिको अध्ययनको सन्दर्भमा उहाँ धनगढी आइपुग्नु भएको छ। सुदूरपश्चिमको अछाम भ्रमण गरेर कैलालीमा हुनुहुन्छ धनगढीमा, र यो मौकालाई सदुपयोग गर्दै म देउडासँग सम्बन्धित केही प्रश्नावली उहाँसँग राख्नेछु। यहाँलाई स्वागत छ। नमस्ते। सर्वप्रथम यहाँको परिचय र यहाँको संस्थाको परिचयबाट मैले कुराकानीलाई सुरु गर्ने ठानेको छु। यहाँले आफ्नो परिचय र संस्थाको परिचय दिन अनुरोध गरे। Welcome to you all. Can you please introduce yourself first? How and where you are associated? Okay, my name's Dr. Simon Dancy. I'm from Wales in the UK, and I work at the University for the Creative Arts just outside of London. नमस्कार, मेरो नाम डाक्टर साइमन ड्यान्सी हो। मेरो घर बेलायत। म युनिभर्सिटी फर क्रिएटिभ आर्ट्स भन्ने विश्वविद्यालयमा पढाउँछु र युके को पनि वेल्स भन्ने क्षेत्रबाट म आउँछु। तपाईलाई नेपाल र सुदूरपश्चिमकै देउडा संस्कृतिमाथि अध्ययन अनुसन्धान गर्ने के कुराले चाहिँ प्रेरणा दियो डाक्टर? Dear doctor, what inspired you to explore and study the culture of Nepal, and on top of that, Deuda of far western region, Sudurpashchim province in particular? Okay, well, I'm lucky enough to work with culture in many different countries around the world. म साह्रै सौभाग्यशाली ठान्दछु संसारभरिका विभिन्न संस्कृतिहरूको अध्ययन गर्न पाएकोमा। And one of my students who was from Nepal happened to read my work and approached me. एउटा मेरो नेपालबाटै एकजना विद्यार्थी हुनुहुन्छ। उहाँले मेरा यसरी पढे गरेका प्रतिवेदनहरू पढ्नु भएछ। उहाँले भेटाउनु भएपछि उहाँले मलाई सम्पर्क गर्नुभयो। And I looked and started to read around this and found there was not much research around the Deuda art form that he was talking about. र उहाँले भनेअनुसार यो संस्कृतिका बारेमा कुनै खासै उल्लेख्य रूपमा अध्ययन अनुसन्धान भएको रहेनछ भन्ने मैले थाहा पाएँ। So I approached another university, the University of Lincoln, and the main research funding council in the UK, the Arts and Humanities Research Council, and the MAP program. And these allowed us to apply for money for a project to do research and to do a scoping visit. त्यसपछि मैले तत्कालै लिङ्कन विश्वविद्यालय, त्यहाँको कला परिषद र यो म्याप भन्ने अर्को एउटा परियोजना, यो तीनटैसँग हामीले यस्तो काम गर्नु पर्यो भनेर एउटा आवेदन गर्यौं र यो आजका लागि सानो एउटा बजेट उपलब्ध हुन गएर म यहाँ आइपुगेको छु। डाक्टर साहब, यो हामीले बुझ्ने गरेको पूर्वाधार केन्द्रित विकास र संस्कृतिको बीचमा के कस्तो सम्बन्ध हुन्छ र मान्छेहरूले आफ्नो संस्कृति किन जीवन्त राखिराख्नु पर्छ जस्तो लाग्छ? Professor, how do you see the interface between the so-called generic term of development that we are often using here and between development and the culture, and why should people keep their cultures alive in your view? There's a very famous quote from Winston Churchill. Whether he said it or not is debated, but the quote works. And he's asked during World War II to stop funding the arts because it's not as important that it should be paying for infrastructure. And he turns around and says, if we're not fighting for arts, what are we fighting for? And the point is, it's central to our life and our humanity. एउटा महत्त्वपूर्ण कुरा सम्झाउनु भयो यहाँले। द्वितीय विश्वयुद्धताका विन्स्टन चर्चिलको एउटा भनाइ म यहाँ यो कुरालाई जोड्न चाहन्छु। यसमा अलिकति विरोधाभास त पक्कै पनि छ, मान्छेहरूका मतहरू फरक पनि छन्। त उहाँले एकचोटि विश्वयुद्धताका कला संस्कृतिलाई दिइने बजेट कटौती हुँदाखेरि उहाँले भन्नुभयो, यदि हामी कला संस्कृतिको सम्वर्धन गर्नका लागि युद्ध लडिराखेका छौं भने लडी चाहिँ केका लागि राखेका छौं? बजो एकातिर बजेट कटौती गरिराखेका छौं तर लड्न फेरि युद्ध लडिराखेका छौं भनेपछि गरी चाहिँ के राखेका छौं भनेर उहाँले भन्नुभएको विषयले तपाईको प्रश्नको उत्तरतिर मलाई डोर्याउँछ।
अन्तत सब कुछ जे पनि गर्छौँ हामी त्यो कला र संस्कृतिकै लागि गर्छौँ। यो मानवताको केन्द्रीय तत्त्वसँग जोडिन जान्छ। सायद यसले तपाईँको उत्तरको पुष्टि गर्छ कि? अब भर्खरै तपाईँ अछामका अग्ला पहाड छिचोलेर तराई झर्नु भएको छ र तपाईँको यात्राको क्रममा प्राप्त गरेका अनुभवहरू कस्ता रहे? You've recently come down from high hills of Assam district. You must have very specific experiences. What have been the experiences like? Can you share some of them with us? Yes. It was one of the most incredible experiences of my life. I've travelled lots and I've seen lots of different people and doing lots of different arts all over the world. But this was an incredible. The people were warm, the scenery was stunning, the food was great, and watching the art forms, watching the Deuda being performed, it was so much about a live culture, a culture that is now, rather than being something else. So I had nothing bad to say. It was all good, apart from one thing, and that is I'm afraid of heights, and it was a little bit scary sometimes. साँच्चै भन्नुपर्दा संसारभरि धेरै घुम्ने मौका पाएको छु मैले, धेरै ठाउँमा गएँ, धेरै मान्छेहरू भेटेँ, तर यहाँको यो एउटा अद्भुत अनुभव रह्यो मलाई। यति न्यानो महसुस गराउने मान्छेहरूसँगको साक्षात्कार, मनमोहक दृश्यावली र जीवन्त संस्कृति, यो तीनटैको सङ्गमको जे मैले अनुभव प्राप्त गरेँ, यो साँच्चै अविस्मरणीय अद्भुत रह्यो मेरा लागि। र त्यसका अतिरिक्त अलिकति अब यसलाई के भन्नुहोस्, यहाँले अलिकति राम्रा र नराम्रा अनुभव मध्येबाट म आफै अलिकति उच्च ठाउँहरूमा, अलि अग्ला ठाउँहरूमा जान डराउने मान्छे भएकोले बेला बेला मेरो सातो चाहिँ गयो है, किनकि अग्ला पहाडहरूतिरबाट छिचोल्नु पर्दा मलाई डर चाहिँ लाग्यो अलिअलि। छोटो भ्रमणबाट प्राप्त ज्ञानले देउडालाई अर्थ्याउन त गाह्रो हुन्छ होला, तर पनि सरसर्ती हेर्दा र बुझ्दा यहाँले चाहिँ देउडा कस्तो रहेछ जस्तो लाग्यो। For you, it must be for certainly difficult for you to define Deuda right now, because you have just to have a quick observation of this culture. But on the outset, or in superficial terms, you must have some perceptions about what Deuda really is all about. Do you have any perceptions or thoughts on that? Art is about who we are, and it's about showing ourselves to each other and showing ourselves to the world. कला साँच्चै भन्ने हो भने यो हाम्रा बारेमा हो, हाम्रै लागि हो, र हामी को हौँ भनेर हाम्रो पहिचान बताउने, विश्वलाई सम्झाउने एउटा औजार हो भनौँ न। And it's not always about great works of art, great paintings, great plays, great musicians. र यो सधैँभरि ओहो महानतम कला, महानतम पेन्टिङ, महानतम यो दृश्य, महानतम लेखन भन्ने पनि होइन। वास्तवमा यो साधारण जे छ त्यो आफैमा सुन्दर हुन्छ भन्ने मलाई लाग्छ। And I saw a culture up in the hills that was exciting, vibrant. It spoke about people's lives. It spoke about everything from gender to violence at home, drinking, but also about love. र मैले पहाडमा जो तपाईँले भर्खरै भ्रमणको कुरा गर्नुभयो अछाममा देखेँ, यो साँच्चै भन्ने हो भने बडा जीवन्त छ। प्रत्येक विषय, समाजका हरेक मुद्दालाई यसले समात्न खोजेको जस्तो लाग्यो। यसलाई माया प्रेमका कुरा भन्नुहोस्, त्यहाँका सामाजिक समस्याका कुरा भन्नुहोस्, लैङ्गिक विषयहरू भन्नुहोस्, यो सबै मिश्रित भएर आएको देख्छु म चाहिँ। यो बडा जीवन्त लागेछ मलाई। And art is like a flower, but there's so many different flowers and each one must be cherished. And I think the culture that you have, it's unique to that place. It's its own special flower. र मलाई फेरि भन्न मन लाग्छ, कला भनेको, प्रत्येक कला भनेको आफैमा एउटा सुन्दर फूल जस्तो हो, र प्रत्येक फूललाई हामीले सुन्दर मानेर ग्रहण गर्नुपर्छ। र तपाईँको यो संस्कृति देउडा पनि एउटा उच्चतम, बडा विशिष्ट, सुन्दर एउटा मलाई फूल लागेको छ। यसलाई हामीले त्यही अर्थमा ग्रहण गर्नु राम्रो हुन्छ। डाक्टर साहब, यो तपाईँको देश या अन्यत्र पनि यस्ता संस्कृतिहरूको उन्नयनमा र विकासमा सरकारले के कसरी सहयोग पुर्याउने गर्छन् र केही यस्ता राम्रा अभ्यास छन् भने हामीलाई सुनाउन अनुरोध गरे। Professor, you must have some experiences of seeing the governments helping the communities
keeping their cultures alive, maybe in your country or elsewhere. If you have any, please share some good lessons or best practices if you have some. The best thing to help culture is when people work together. Politicians, the community, agencies. It's about joining together and supporting and keeping culture alive, not preserved in a museum. Okay. सबैभन्दा उत्तम उपाय मैले अहिलेसम्म भोगेको र देखेको भनेको समुदाय, सरकार र अन्य त्यो सम्बन्धित मान्छेहरू सबै सँगै मिलेर सहकार्य गरेर लैजानुपर्छ जस्तो लाग्छ। यो मान्छेहरूले यसलाई कतै संरक्षण गर्ने नाउँमा सङ्ग्रहालयमा राख्ने विषय चाहिँ हो जस्तो मलाई लाग्दैन। यसलाई त जीवन्त रूपमा अगाडि बढाइरहनुपर्छ भन्ने म ठान्दछु। And I think one of my favourite, just to end, ever pieces of cultural activity was in Brazil. It was the very first black culture minister for the whole of Brazil, and he took the budget away from all the formal institutions and he gave the money to the community. र एउटा उदाहरणकै रूपमा यहाँले सोध्नुभयो ब्राजिलको पहिलो गैर श्वेत एक नागरिक हुनुहुन्थ्यो जो मन्त्री हुनुभयो। उहाँ सबै मन्त्रालयहरूबाट उहाँले अलिअलि बजेटलाई कटौती गर्नुभयो र अन्तमा त्यो बजेटलाई चाहिँ ती सम्बन्धित समुदायहरूलाई नै दिएको त्यो उदाहरण म सम्झिन्छु। कहिलेकाहीँ यसरी पनि लक्षित समुदाय स्वयंलाई सहयोग गर्नु एउटा सरकारहरूको राम्रो उपाय हो जस्तो मलाई लाग्छ। प्रोफेसर, अब यो तपाईँको अबको चाहिँ बाटो के हुन्छ? अब के गर्नुहुन्छ? अध्ययन कसरी अगाडि बढाउन खोजिरहेको भएछ यहाँले? Professor, what should be the roadmap for you to move onwards now after this mission is gone? This is the start of the mission. If people are listening and they feel they could join us on our mission, then let us know. यो त अध्ययनको सुरुवात हो हैन। यदि तपाईहरुको कुनै आफ्ना श्रोताहरूले सुनिरहनु भएको छ र सुन्दै हुनुहुन्छ भने हामी उहाँ सबैलाई अनुरोध पनि गर्छौं, आउनुहोस् हामीसँगै यो एउटा ठूलो अध्ययनको एउटा पाटोमा जोडिनुहोस्। हामी त भर्खर सुरुवात गर्दै छौं, सायद यसभन्दा अझै विहङ्गम रूपमा यसमा अगाडि बढ्छौं होला। प्रोफेसर, अन्तमा भन्न छुटेका र मन लागेका केही कुरा छन् भने मैले भन्नको लागि अनुरोध गरे। Professor, if you have anything you wish to say but we've missed to ask you. The only thing I would say is that this is an honor to come and see such a wonderful culture. I'm privileged to come and learn from you, and anything I can do to work with you to change things, I will. अब अरु त त्यस्तो केही रहेन, तर म चाहिँ यहाँ तपाईहरुसँग आउन पाउँदा, यो भूगोलमा तपाईहरुको यो संस्कृतिमा अध्ययन गर्न पाउँदा आफुलाई गौरवान्वित ठान्दछु, विशिष्ट भएको महसुस गर्दछु र म तपाईहरुसँगै फेरि पनि काम गर्नका लागि खुसी हुनेछु। Thank you very much. आदरणीय श्रोता, यो मैले यो जुन छोटो संवाद गरे प्रोफेसर डाक्टर साइम ड्यान्सीसँग, उहाँ बेलायती पाहुना हुनुहुन्छ र विश्वविद्यालयमा प्रोफेसर हुनुहुन्छ र यो दोभाषीको रूपमा यहाँ चाहिँ नेपाली र अङ्ग्रेजीमा जो चाहिँ उल्था गर्नुभएको थियो उहाँ हुनुहुन्छ। हाम्रै सुदूरपश्चिम बैतडीका संस्कृतिका अध्येता दिलादत्त पन्त, उहाँको सहयोग र सपोर्टमा मैले यो संवादलाई अगाडि बढाएको छु र यहाँहरूले आफ्नो पृष्ठपोषण यो भिडियो संवादलाई सुनेर दिन सक्नुहुनेछ भन्ने अनुरोधका साथ बिदा हुन्छु। नमस्कार।